हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। अब आज चाहिँ हामी स्ट्याटस अफ पपुलेसन एन्ड इन्भाइरोमेन्ट इन नेपालको बारेमा डिस्कस गर्नेछौँ है। नेपालको स्थिति चाहिँ कस्तो छ पपुलेसन र इन्भाइरोमेन्टको केसमा भन्ने कुराको टपिकको नाम हो। र अगाडिको भिडियोजहरूमा चाहिँ हामीले पपुलेसन इन्भाइरोमेन्ट त्यसको डेभलपमेन्ट एक्टिभिटिजहरूको बारेमा पढ्यौँ होइन। वर्ल्ड वाइड नै ग्लोबल्ली सँगसँगै नेपालको कन्टेक्स्टमा चाहिँ कसरी चाहिँ यिनीहरू रिलेटेड छन् र यसलाई चाहिँ हामीले कसरी वर्कआउट गर्नुपर्छ के अरे हाम्रो सस्टेनेबल डेभलपमेन्टको लागिदेखि लिएर इन्भाइरोमेन्टलाई कसरी कन्जर्भ गर्नुपर्छ, पपुलेसनलाई कसरी मेन्टेन गर्नुपर्छ, रोक्नुपर्छ भन्नेको बारेमा डिस्कस गऱ्यो है। र अब नेपालको स्थिति चाहिँ कस्तो छ पपुलेसन र इन्भाइरोमेन्टको केसमा भन्ने चाहिँ टपिकको आजबाट चाहिँ हामी त्यो पोर्सनमा डिस्कस गर्नेछौँ। र फर्स्टमा चाहिँ हामी सुरुमा डिस्कस गरौँ डिस्ट्रिब्युसन अफ पपुलेसन एकर्डिङ टु द जियोग्राफिकल सिचुएसन। अब अगाडिको भिडियोहरूमा तपाईँहरूलाई कुनै डाउट छ, कन्फ्युजन छ होइन, क्वेसनहरू सल्भ गर्दा कुनै प्रब्लम भएको छ भने तल डिस्क्रिप्सनमा नम्बर छ, त्यहाँ कल गर्नुहोस् है। र यसमा चाहिँ यस्तो खालको इस्यु भयो, मैले यस्तो कुरा बुझिनँ, यसलाई एक्सप्लेन गरिदिनु भनेर भन्नु होला है। र ओके, अब हामी डिस्कस गर्नेछौँ हाम्रो जियोग्राफिकल सिचुएसन चाहिँ कस्तो छ हाम्रो देशको भन्नेको टपिकमा रहेर चाहिँ डिस्कस गर्नेछौँ है। र डिस्ट्रिब्युसन भने पपुलेसनले चाहिँ सुरुमा के रिफर गर्छ भन्ने कुरा बुझौँ। अब यो भनेको चाहिँ एउटा एरेन्जमेन्ट हो पपुलेसनको होइन, एकर्डिङ टु द जियोग्राफिकल एरिया अनुसार। जियोग्राफिकल एरिया अनुसार चाहिँ त्यसलाई हामी एरेन्जमेन्ट गर्छौँ भने त्यसलाई हामी डिस्ट्रिब्युसन भन्छौँ। र जियोग्राफिकल्ली चाहिँ नेपाललाई चाहिँ 3टा इकोलोजीमा डिभाइड गरिएको छ है जियोग्राफिकल्ली। किन भन्दाखेरि प्लेन ल्यान्डलाई तराई रिजन भनिएको छ होइन, अलिअलि पहाडी भेगहरूलाई हिल्ली रिजन भनिएको छ, र उच्च पहाडी सँगसँगै हिमालय रेन्जलाई चाहिँ के भनिन्छ माउन्टेन रिजन भनेर चाहिँ 3टा तरिकामा चाहिँ नेपाललाई डिस्ट्रिब्युट गरिएको छ होइन। अब यो कुराहरू त हामीलाई थाहा छ। र पपुलेसन भनेको चाहिँ अनइभनली डिस्ट्रिब्युट हुन्छ यस्तो 3टा इकोलोजिकल रिजनमा है। र द कजेस फर अनइक्वल डिस्ट्रिब्युसन अफ पपुलेसन आर, किन भन्दाखेरि अनइक्वल डिस्ट्रिब्युसन छ नि पपुलेसनको होइन। तराईमा अलिक बढी म्यासिभ पपुलेसन छ, तराईको भन्दा अलिक कम पहाडमा छ, हिमालमा जाने हो भने अति नै कम छ, तराईको कम्पेयरमा धेरै कम छ, र पहाडको कम्पेयरमा पनि के छ कम नै छ, अति नै कम छ। यसको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा भनेको ल्यान्डफर्मले गर्दा, अर्को भनेको चाहिँ क्लाइमेटले गर्दा भने, अर्को त्यहाँको माटो र त्यहाँको एभाइलेबल मिन्सको र नेचुरल रिसोर्सेसको आधारमा पनि यसमा चाहिँ अनइक्वल डिस्ट्रिब्युसनहरू आएको हो है। र त्यसै गरी पपुलेसन चाहिँ मोर हुन्छ जहाँ चाहिँ अलिकति वेल डेभलप्ड इन्फ्रास्ट्रक्चरहरू छ भने होइन, त्यहाँ के हुन्छ पपुलेसन चाहिँ धेरै हुन्छ त्यहाँ चाहिँ। जस्तै कि बाटोको फेसिलिटी छ, गाडीको फेसिलिटी छ, कम्युनिकेसनको फेसिलिटी छ होइन, ट्रान्सपोर्टेसन एजुकेसनको फेसिलिटी छ, हेल्थ सर्भिसहरूको फेसिलिटी छ भने यो सबै फेसिलिटी हुने ठाउँमा के हुन्छ पपुलेसन जनसङ्ख्या धेरै हुन्छ। र पपुलेसन कन्सन्ट्रेसन जस्तै फर्टाइल सोइल, फेभरेबल क्लाइमेट एग्रिकल्चरको लागि भयो भने के हुन्छ मान्छेहरू बसाइ सर्ने र त्यो ठाउँमा चाहिँ धेरै पपुलेसन हुने भइरहेको हुन्छ। र पपुलेसन कन्सन्ट्रेसन इज मोर इन तराई रिजन कम्पेयर टु हिल एन्ड माउन्टेन रिजन होइन त। र माउन्टेन रिजन द्याट लाई इन द नर्दर्न पार्ट अफ द कन्ट्री हेज सम अफ द हाइएस्ट पिक अफ द वर्ल्ड, र ओन्ली 7% अफ टोटल पपुलेसन लिभ इन दिस रिजन। र लाइफ इन माउन्टेन रिजन इज कम्पेरेटली हाई ड्यु टु द सिभियर कोल्ड क्लाइमेट एन्ड डिफिकल्ट टेराइन भनेर भनेको छ होइन। अब माउन्टेनियस रिजनमा चाहिँ एकदमै कम्प्लेक्स छ लाइफ है। हाम्रो माउन्टेन रिजनमा एकदमै गाह्रो छ, किन भन्दाखेरि त्यो ठाउँमा हिउँ पर्छ, एक्सट्रिम चिसो हुन्छ, बाहिर पनि ननिस्किन नसकिने स्थिति आउँछ कति समयसम्म होइन। र सँगसँगै अब त्यहाँ धेरै प्रब्लम छ, हेल्थ फेसिलिटी राम्रो छैन, बाटोघाटो पुऱ्याएको छैन, सरकारले पुऱ्याउन सकेको छैन, देशले पुऱ्याउन सकेको छैन होइन। त्यहाँ जस्ट मिनिमाइज गर्न सकिन्थ्यो केही हदसम्म मोडर्न टेक्नोलोजीहरू युज गरेर, तर त्यहाँ त्यो इजिली पुऱ्याउन सकेको छैन। किन भन्दाखेरि त्यहाँको स्ट्रक्चरै त्यस्तो छ क्या होइन। तराईमा जति सजिलो छ त्यति सजिलो पहाडमा र हिमालमा छैन। र त्यो भएर चाहिँ जम्मा 7%को टोटल पपुलेसन मात्रै माउन्टेन रिजनमा चाहिँ बसेको छ हाम्रो देशमा होइन त। ओके, अब माउन्टेन रिजनको अब स्क्वायर किलोमिटरको आधारले भन्नु पर्दाखेरि चाहिँ जियोग्राफिकल रिजन अनुसार चाहिँ माउन्टेन रिजनमा चाहिँ लगभग 35% एरिया कभर गरेको छ भने हिल्ली रिजनमा चाहिँ 42%, र त्यसै गरी तराई रिजनमा चाहिँ 23%। सबैभन्दा थोरै पर्सेन्टको एरिया कहाँ छ तराई रिजनमा छ। तर सबैभन्दा म्यासिभ पपुलेसन कहाँ छ भन्दाखेरि
तराई रिजनमै छ है। र त्यसै गरी माउन्टेन हिल्ली र तराई रिजनको कुरा गर्नु पर्दाखेरि माउन्टेनमाको टोटल पपुलेसन चाहिँ जम्मा 6.73% छ है टोटल पपुलेसनको। भने हिल्ली रिजनमा चाहिँ 43.43% चाहिँ रहेको छ हिल्ली रिजनमा। भने तराई रिजनमा चाहिँ 50%, टोटल सबै पर्सेन्टेज कहाँ बसेको छ 50.27% भन्छ। यस्तो म्यासिभ पपुलेसन चाहिँ तराई रिजनमा बसेको छ। यो किन भन्दाखेरि त्यो तराईमा धेरै कुराको फेसिलिटीहरू छ, इन्डस्ट्री छ यो ठाउँमा होइन। त्यसै गरी यो ठाउँमा हेल्थ फेसिलिटी छ, एजुकेसन फेसिलिटी छ, सबै कुराको सुविधा भएको भएर चाहिँ मान्छेहरू चाहिँ तराईतिर बढी एट्र्याक्ट हुनुभएको छ। र हिल्ली रिजनको कुरा गर्नु पर्दाखेरि पपुलेसनको चाहिँ हिल्ली रिजनमा चाहिँ लगभग 1,13,94,000 7जना हुनुहुन्छ। यो चाहिँ 2011 को सेन्सस अनुसार हो है, 2068 सालमा गरिएको यो जनगणनाको आधारमा चाहिँ आएको रिपोर्ट हो भने। त्यसै गरी माउन्टेन रिजनको चाहिँ टोटल पपुलेसन कति रहेको छ भन्दाखेरि चाहिँ 17,81,792 जना चाहिँ माउन्टेन रिजनमा हुनुहुन्छ। त्यसै गरी तराई रिजनमा जसले चाहिँ एकदमै थोरैमा मास कभर गरेको छ, जम्मा 23% मात्रै स्क्वायर किलोमिटरको आधारमा जम्मा 23% मात्रै भूगोल ओगटेको छ, जोग्राफी ओगटेको छ भने त्यहाँ चाहिँ पपुलेसन लगभग 1,13,18,705 जना हुनुहुन्छ। यत्रो म्यासिभ पपुलेसन छ है। जबकि जम्मा 23% को टोटल एरिया मात्रै तराईले ओगटेको छ भने पहाडले कति भने मैले अघि न 42%। त्यसै गरी माउन्टेन रिजनले 35% कभर गरेको छ। ओके, अब यो कुराहरू त जेनरली हामीले बुझिहाल्यौँ है। अब यो कुराहरू तपाईँहरूलाई अलिअलि नलेज नै थियो होला, ज्ञान थियो होला, हामीले पहिला नै पढिरहेका थियौँ। र अब हाम्रो देशको इकोसिस्टम र इन्भाइरोमेन्ट कस्तो छ त्यो कुराको बारेमा थोरै डिस्कस गरौँ। ecosystem and environment. अब इकोसिस्टम र इन्भाइरोमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ माउन्टेन रिजन एउटा हो होइन। अर्को के हो, अब माउन्टेन रिजनको चाहिँ डिटेलमा हिल्ली रिजन, माउन्टेन रिजन र तराई रिजनको चाहिँ हामी इकोसिस्टम र इन्भाइरोमेन्ट यो तिनटैको फरक एरियाले चाहिँ हामी डिस्कस गरौँ है त। र फर्स्टमा हामी पढौँ माउन्टेनियस रिजनको वातावरण कस्तो छ, इकोसिस्टम कस्तो छ भन्ने कुरा है। नर्दर्न रिजन जति पनि छ त्यो चाहिँ कभर्ड भएको छ स्नो हिल्सले होइन। त्यो चाहिँ इस्टदेखि वेस्टसम्मै छ, रेन्जिङ फ्रम 4,877 मिटर टु 8,848 मिटरसम्म छ होइन त। सी लेभलबाट मेजर गर्ने हो भने चाहिँ 4877देखि चाहिँ 8,848 मिटर जुन हाम्रो के हो माउन्ट एभरेस्टको हाइट हो, त्यतिसम्म चाहिँ रहेको छ हाम्रो सी लेभलबाट। त्यतिसम्म माथिसम्म चाहिँ हाम्रो चाहिँ के छ जियोग्राफिकल्ली चाहिँ डाँडा काँडा हिउँले ढाकिएको हिल्सहरू छ, जसलाई हामी स्नो माउन्टेन भनेर भन्दछौँ होइन। र अब कभरिङ मोर देन 35% अफ टोटल ल्यान्ड अफ द कन्ट्री है। र लगभग 35% चाहिँ लगभग के गरेको छ, ल्यान्ड चाहिँ कभर गरेको छ, मोर देन 35%। किन भन्दाखेरि अरू हिल्ली रिजनको नि केही पार्टमा चाहिँ स्नोहरूले कभर गरेर बसेको हुन्छ। स्नो लाइन बिगिन्स फ्रम, स्नो लाइन चाहिँ लगभग 5,000 मिटर इस्टदेखि र 4,000 मिटर वेस्टबाट नै स्टार्ट हुन्छ है। र भेरी कोल्ड क्लाइमेट्स एफेक्ट द ग्रोथ अफ भेजिटेसन एन्ड एनिमल। र चौरी अथवा त्यसलाई के भन्छन् सिवाल भन्छन् होइन, इज द साउदर्न मोस्ट रेन्ज अफ द हिमालयन होइन। द चौरी भन्ने चाहिँ मैले चुरे है, चुरे अर शिवालक भनेको चाहिँ साउदर्न मोस्ट रेन्ज हो हिमालयन्सको। नाउ वेयर डु दे राइज एबभ लगभग 1,220 मिटर र एबभ 4,500 मिटर्स द क्लाइमेट्स एज वेल एज द ल्यान्ड इज नट सुइटेबल टु ग्रो प्लान्ट्स ड्यु टु द एक्सट्रिम कोल्ड एन्ड स्नोफल। लगभग 4,4500 मिटरबाट माथि चाहिँ
लगभग लगभग धेरै नै चिसो हुने भएको रहेछ र स्नोफल धेरै नै हुने भएको भएर चाहिँ त्यहाँ चाहिँ प्लान्टहरू ग्रो गर्न चाहिँ त्यति सुइटेबल चाहिँ छैन। अब यसको फिजिकल एक्सपेक्ट चाहिँ कस्तो छ, अब तपाईँले यति कुरा बुझ्ने बित्तिकै फिजिकल एक्सपेक्ट कस्तो हुनसक्छ अनुमान लगाउन सकिहाल्नुहुन्छ। अब फिजिकल एक्सपेक्टमा फर्स्ट कुरा के कुरा इन्क्लुड हुन्छ भन्दाखेरि जियोग्राफिकल स्ट्रक्चर, क्लाइमेट, रिभर्सहरू र त्यहाँको सोइलको कस्तो छ, सोइल कस्तो प्रकारको छ, माटोको उर्वरा शक्ति अथवा माटो कस्तो प्रकारको छ भन्ने कुरा आउँछ फिजिकल एक्सपेक्टमा। माउन्टेनस रिजनले कति पर्सेन्टको अकुपाई गर्छ भने मैले होइन 35 पोइन्ट लगभग 2% चाहिँ अकुपाई गरेको छ टोटल ल्यान्ड हाम्रो नेपालको भने यसमा चाहिँ लगभग 16वटा जिल्ला पर्दछ, 16 डिस्ट्रिक्ट्स, 16 डिस्ट्रिक्ट्स है। र रिजन इज कसरी क्यारेक्टराइज गरिएको छ भन्दाखेरि बाई इन्क्लिमेन्ट क्लाइमेट एन्ड रफ्ड टोपोग्राफिक कन्डिसन र ह्युमन सेटलमेन्ट एन्ड इकोनोमिक एक्टिभिटिज आर एक्सट्रिमली लिमिटेड, एकदमै थोरै छ होइन। ह्युमन सेटलमेन्ट पनि एकदम कम छ र इकोनोमिक एक्टिभिटिज पनि यहाँ एकदमै कम छ। र कुनै कुनै जिल्लाको नाम हो जस्तै कि ताप्लेजुङ सुन्नु भएको छ, दोलखा थाहा छ तपाईँहरूलाई, मुस्ताङ, दोलपा, दार्चुला, सोलुखुम्बु है, यो सबै के हो माउन्टेनियस रिजनको डिस्ट्रिक्टहरू हुन्। र देयर आर मेनी अब अरू हिमालयन रेन्ज भएको ठाउँहरू छ जस्तै कि अन्नपूर्ण, कान्जिरोवा होइन, कुम्भकर्ण, त्यसै गरी महालङ्गुर, गणेश एन्ड धौलागिरी, यो चाहिँ के हो हिमालयन रेन्जहरूको नाम हो। र द सोइल अफ दिस रिजन इज नट सुइटेबल फर एग्रिकल्चरल प्रोडक्सन एरिया, एग्रिकल्चरल प्रोडक्सनको लागि चाहिँ यहाँको ल्यान्ड चाहिँ सुइटेबल भएन है। र त्यसै गरी हाम्रो हाइएस्ट पिक माउन्ट एभरेस्ट पनि कहाँनिर लाई गर्छ, यही पार्टपट्टि लाई गर्छ जुन चाहिँ सोलुखुम्बु डिस्ट्रिक्टमा रहेको छ। र यो चाहिँ वर्ल्डकै सबैभन्दा हाइएस्ट पिक हो, यो कुरा पनि हामीलाई थाहा छैन छ। र विन्टर स्नोफल अकर्स अप टु द इलेभेसन्स अप टु 1000 मिटर इज मच हेभियर इन द वेस्टर्न पार्ट, वेस्टर्न पार्टमा चाहिँ इस्टर्न पार्टभन्दा पनि बढी हिउँ पर्छ। र वाइल विन्टर इज ह्याड्स एन्ड bitter, summer is the season of the alpine flowers and is the time of the year when the high pastures teem with the grazing animals from the lower valleys. अब जस्तै कि त्यहाँ अलिकति के हुन्छ भन्दाखेरि अलिकति जब सुरु हुन्छ नि तपाईँको के स्टार्ट हुन्छ अलिकति यो समर सिजन लाग्न खोज्छ नि होइन, त्यतिखेर चाहिँ त्यहाँको ट्रेडिसनल लोकल गाईबस्तुहरूलाई चाहिँ हाम्रो अथवा गाईबस्तु भनौँ न होइन, जति पनि पेट डोमेस्टिक एनिमलहरू छ उनीहरूलाई चराउन चाहिँ यो पार्टपट्टि चाहिँ मान्छेहरू चाहिँ स्टार्ट हुन थाल्छ आउनको लागि है। र माउन्टेन रिजन स्पार्सली पपुलेटेड होइन, र फार्मिङ एक्टिभिटिज आर मोस्टली कन्फाइन्ड इन द लो लाइङ भ्याली एन्ड द रिभर बेसिन। माउन्टेन रिजनलाई पनि डिभाइड गरिएको छ 3टा सब रिजन है, मेन हिमालय, इनर हिमालय भनेर र मार्जिनल हिमालय भनेर रहेको छ। त्यसै गरी त्यो पार्टमा नि के हुन्छ भन्दाखेरि चाहिँ जस्तै कि त्यहाँ धेरै कष्टकर जिन्दगी छ क्या फिजिकल्ली कुरा गर्नुपर्दाखेरि, किन भन्दाखेरि आफ्नो घर हुन्छ स्पेसल्ली इनर हिमालयन रेन्जतिर अथवा मेन हिमालयनमा त अलि नभनौँ, इनर हिमालयनपट्टि चाहिँ आफ्नो घर खासै हुन्छ होइन, बिच भागतिर आफ्नो घर हुन्छ। अब तर त्यहाँ एकदमै धेरै हिउँ पर्ने भएको भएर चाहिँ विन्टर सिजनमा अथवा स्नोफल हुने मेन कोर 6 महिना जस्तोको टाइममा चाहिँ उहाँहरू चाहिँ माथिबाट तल झर्नुपर्ने हुन्छ, तलपट्टि तल रिजनपट्टि होइन, 1 दिन 2 दिन 3 दिन मान्छेको ठाउँअनुसार चाहिँ मान्छेहरू कयौँ दिनसम्म लगाएर तलसम्म आउनुपर्छ र आफ्नो लाइफ आफ्नो घरमा भएको जति पनि गाईबस्तुहरू हुन्छ होइन, जति पनि डोमेस्टिक एनिमलहरू छ उसलाई तल लिएर आएर बाँध्न पर्ने हुन्छ, त्यस्तो समस्या चाहिँ छ माउन्टेनस रिजनमा है। फिजिकल्ली के भयो त्यसमा धेरै ठुलो समस्या देखियो। र अब बायोलोजिकल कन्टेक्स्टमाबाट चाहिँ कस्तो छ भन्ने कुराहरू चाहिँ हेरौँ है त। बायोलोजिकल एक्सपेक्टबाट कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ भेजिटेसन, एनिमल्स र बर्ड्सहरू त्यहाँ जेनरली पर्छ र इट इज नट फेभरेबल फर एग्रिकल्चरल एक्टिभिटिज। तर एग्रिकल्चरल एक्टिभिटिजको लागि त्यति फेभरेबल नभए पनि यसमा जस्तै कि आलुहरू, बार्लीहरू होइन, बकविट भन्छ, यस्तो चाहिँ मेजर क्रप्सहरू जहाँ चाहिँ भेटिन्छ यसमा। र पिपुल अल्सो कल्टिभेट यो ठाउँमा चाहिँ अलिकति स्याउहरू अनि कागतीहरू होइन, त्यस्तो अरू केही खालका फलफुलहरू पनि लाग्न चाहिँ। र देयर आर डिप एन्ड न्यारो गोर्ड्स एन्ड प्लेन ल्यान्ड इज इन बिट्विन र हिमालयज इन विच राइस इज कल्टिभेटेड
स्मल प्लान्ट्स एन्ड बुसेस ग्रो एबभ 4000 मिटर्स र ड्यु टु द कोल्डनेस प्लान्ट निड मोर टाइम टु रिप। अब यो ठाउँमा चाहिँ फल लाग्नको लागि हुर्किनको लागि चाहिँ के हुन्छ भन्दाखेरि धेरै नै चिसो भएको भएर चाहिँ अलिकति बढी टाइम लाग्छ। जस्तै कि तराईमा आलु 2 महिनादेखि 3 महिनामा यदि इनकेस एक्जाम्पलको लागि फल्छ भने पहाड त्यो चिज चाहिँ हिमालमा फल्नको लागि लगभग डबल अथवा 6 महिनासम्म लागेको हुन्छ है, अलि समय लाग्छ। र एनिमल्स एन्ड प्लान्ट्स द्याट क्यान टोलरेट कोल्ड क्लाइमेट लेक्स अक्सिजन एन्ड स्नो लाइन्स एक्जिस्ट इन दिस रिजन। यस्तो जुन एनिमल अथवा प्लान्ट्सहरूले चाहिँ थोरै अक्सिजन भए पनि बाँच्न सक्छ होइन, त्यसै गरी कोल्ड क्लाइमेटलाई पनि झेल्न सक्छ भनी चाहिँ अथवा प्लान्ट होस् या एनिमल त्यस्तो मात्रै यो ठाउँमा चाहिँ एक्जिस्ट हुन्छ। र देयर आर अल्पाइन फरेस्ट वेयर वाइल्ड एन्ड प्लान्ट्स लाइक पाइन्स रोडोडेन्ड्रन एसेक्ट्रा आर फाउन्ड। र हर्बल प्लान्ट्स फाउन्ड हियर इन्क्लुड जटामसी, हर्रो होइन, चिरौटो भन्ने, सिपहरू पाइन्छ, स्पेरेन्टियाहरू पाइन्छ, याक, तिब्बेटियन गोटहरू पाइन्छ, यस्तो डोमेस्टिक एनिमलहरू पनि पाइन्छ, हर्ब्सहरू पनि पाइन्छ। र वाइल्ड एनिमल पनि जस्तै कि स्नो लियोपार्ड होइन, घोरल, ब्ल्याक बियरहरू, वाइल्ड बोर, स्नो लियोपर्ड्सहरू, सब यस्तो ब्ल्याक बियरहरू, पाइजिम डग्सहरू यसमा भेटिन्छ। त्यसै गरी मुनालहरू, कालिजहरू, ब्ल्याक पेजेन्ट्स, लियोपर्ड्सहरू पनि यस्तो खालको बर्ड्सहरू चाहिँ यो ठाउँमा पाइने गर्छ। अब सीमा हामी कुरा गरौँ सोसियो इकोनोमिक एक्सपेक्ट। सोसियो इकोनोमिक एक्सपेक्ट कम्प्राइज अफ जस्तै कि कल्चरको कुरा आउँछ, धर्मको कुरा आउँछ होइन, त्यहाँको खानेकुराको फुड हेबिट्सको कुरा आउँछ, भाषाको कुरा आउँछ है। र क्लाइमेट अफ माउन्टेन रिजन एकदमै एकदमै चिसो छ र त्यहाँ चाहिँ मान्छेहरूले जस्तै कि उलन क्लोथ्सहरू लगाउनुपर्छ, जस्तै कि त्यसलाई हामी बक्खु दोचाहरू लगाउनुपर्छ है। र यो रिजनमा चाहिँ धेरै पिपुलले चाहिँ कस्तो भन्दाखेरि आफ्नै मदर टङ ल्याङ्ग्वेजहरू बोल्नुहुन्छ, जुन चाहिँ टिबेटियो बुर्मन ल्याङ्ग्वेज फ्यामिलीमा पर्नुहुन्छ। र नेपाल इज द एन्ड अफिसियल ल्याङ्ग्वेज। द ल्यान्ड इज नट सुइटेबल फर एग्रिकल्चर हामीले बुझिहाल्यौँ। र मोस्ट अफ द पिपुल्स आर चाहिँ जस्तै कि माउन्टेनियरिङको काम गर्ने, एनिमल हस्बेन्ड्रीको काम गर्ने, उलनको काम गर्ने, सिजनेबल हर्बल ट्रेडहरूको काम गर्नुहुन्छ। र मान्छेहरू चाहिँ माइग्रेट गर्नुहुन्छ साउथर लोवर रिजन इन द विन्टर टु गेट रिड अफ द कोल्ड एन्ड टु ट्रेड देयर प्रडक्ट्स एन्ड रिटर्न इन टु द नर्थ इन द समर होइन। र पिपुलहरू चाहिँ इन्गेज हुनुहुन्छ जस्तै कि इन्कम एक्टिभिटिजको लागि चाहिँ उहाँहरू चाहिँ जस्तै कि हर्ब्स हार्भेस्टिङहरूमा होइन, वुलहरूमा, एनिमल प्रडक्ट्सहरूमा चाहिँ उहाँहरू इन्गेज हुनुहुन्छ। र फिजिकल रिजेम्बलेन्स छ विथ तिब्बत हेज एफेक्ट द सोसियो कल्चर एक्सपेक्ट। र कल्चर अफ द रिजन इज डिफ्रेन्ट फ्रम अदर टु रिजन्स। जस्तै कि यहाँ चाहिँ लोसारहरू, बुद्ध पूर्णिमा एसेक्ट्राहरू चाहिँ यहाँको मेन फेस्टिभल हो भने धेरै मान्छेहरू चाहिँ यो पार्टमा चाहिँ बुद्धिज्म फलो गर्नुहुन्छ है। द मेजर रेसेस द्याट रिसाइड्स इन द रिजन्स अब जस्तै कि शेर्पाहरू होइन, अनि त्यसै गरी मनाङ्गी, थकालीहरू चाहिँ यो रिजनमा धेरै पाइन्छ। र मान्छेहरू चाहिँ लगभग 4572 मिटरसम्म चाहिँ यहाँ चाहिँ सेटलमेन्ट पाइन्छ। र मेजर कल्चर्स भनेको चाहिँ यसमा चाहिँ जस्तै कि मुक्तिनाथ गोसाइकुण्ड टेम्पल्सहरूको कुरा आउँछ। र ड्यु टु द कोल्ड पिपुलमा धेरै नै चिसोको कारण मैले अघि नै भने जस्तै मान्छेहरू चाहिँ साउदर्न पार्टबाट चाहिँ माइग्रेट हुनुपर्छ विन्टर सिजनमा, नर्दर्न पार्टमा आउनुपर्छ। र उहाँहरूको हाउस चाहिँ लगभग स्टोनको चाहिँ छानो हुन्छ, फ्ल्याट रुफको हुन्छ र काठले छाएको छाना हुन्छ र ढुङ्गाले बनेको घरहरू हुन्छ है। र द स्पेस इन द हाउस इज न्यारो एन्ड दे केप few doors and small windows in the houses so that it could maintain the internal temperature. They keep animals in the ground floor and people live in the second floor according to the census 2011 है। र 6.73% चाहिँ यहाँ चाहिँ बस्नु हुँदो रहेछ यो रिजनमा। र अप्पर तामाकोसी, चिम्ले, थामे, स्याङ्जिङ, त्रिशुलिए यो नट चाहिँ मेजर हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्टहरू हो यो रिजनको है। अब यो चाहिँ हामीले अब अहिलेसम्म चाहिँ के को माउन्टेन रिजनको बारेमा डिस्कस गऱ्यौँ। अब चाहिँ हामी हिल्ली रिजनको बारेमा हेर्नेछौँ। हिल्ली रिजनको कुरा गर्दै आउँदाखेरि चाहिँ हिल्ली रिजन कहाँनिर भेटिन्छ, मिडल पार्टमा भेटिन्छ होइन, माउन्टेन र तराईको बिचको रेन्ज हो होइन, जुन चाहिँ 610 मिटरदेखि लगभग
4877 मिटरसम्मको ठाउँ छ हिल्ली रिजनमा फ्रम सी लेभल र लगभग यसले कभर गर्ने भनेको 41.7% अफ द टोटल ल्यान्ड जुन एरिया छ नि कन्ट्रीको त्यति कभर गर्छ र फर्टाइल ल्यान्ड चाहिँ मोडरेट क्लाइमेट छ यहाँ होइन फर्टाइल ल्यान्ड छ मोडरेट क्लाइमेट छ काठमाडौँ र पोखरा भनेको चाहिँ एक्जाम्पल हो फर्टाइल भ्यालीको लागि होइन र आउट अफ द टोटल ल्यान्ड एरिया अफ हिल्ली रिजन एबाउट 1/10 इज सुइटेबल फर एग्रिकल्चर लगभग आउट अफ द टोटल ल्यान्ड एरिया जति पनि हिल्ली रिजनको टोटल ल्यान्ड छ त्यसमध्ये चाहिँ 1/10 1 भाग पोर्सन चाहिँ सुइटेबल एकदमै एग्रिकल्चरको लागि बेस्ट छ यो ठाउँको है स्पेसल्ली पोखरा र काठमाडौँ भ्याली रिजनमा चाहिँ खेतीयोग्य जमिनहरू चाहिँ प्रशस्तै भेटिन्छ अरू ठाउँमा चाहिँ त्यति इजिली देख्न सकिँदैन अब यो ठाउँको फिजिकल एस्पेक्ट कस्तो छ त्यो हेरौँ फिजिकल एस्पेक्टको कुरा गर्नु पर्दाखेरि चाहिँ इट इज स्ट्रक्चरल इन स्लाइनिकल एन्ड टोपोग्राफिक स्टेप एन्ड जग्स जस्तै कि कल्याण परेको चाहिँ त्यस्तो खालको चाहिँ धेरै फार्मिङहरू चाहिँ यो ठाउँमा फिजिकल्ली चाहिँ हिल्ली रिजनमा हुन्छ र मेजर रेसिडेन्ट एरिया चाहिँ जस्तो कि फर्टाइल भ्यालीतिरै छ जस्तो कि काठमाडौँ भ्याली र पोखराहरूमै छ र बिसाइड्स पिपुल हेभ रिसाइड्स इन द रिभर बेसिन खोला छेउछेउमा पनि बस्नु भएको छ र हिल्ली रिजन अकुपाइज लगभग 39 डिस्ट्रिक्ट चाहिँ यो एरियाले चाहिँ कभर गरेको छ जिल्ला चाहिँ डिस्ट्रिक्ट्स र इलाम पाँचथर सिन्धुली गोर्खा प्युथान आसाम काठमाडौँ यो सबै के हो हिल्ली रिजनको पार्टहरू हो र यो रिजनमा चाहिँ जस्तो कि महाभारत हिल्स र टार्स र रिभर बेसिन्स भनेर चाहिँ 3टा ठाउँ छुट्याइएको छ र धेरैवटा चाहिँ हिल्स छ भने त्यहाँ चाहिँ डिफ्रेन्ट सेपको चाहिँ एउटा टेरेस अथवा न्यारो प्लेन एरियाहरू धेरै छ र हिल्ली रिजनलाई पनि 3टा भागमा डिभाइड गरिएको छ है र एउटालाई चाहिँ चुरिया भाग भनिन्छ होइन एउटा चाहिँ छ मिडलल्यान्ड अनि अर्को भनेको चाहिँ महाभारत रेन्ज रहेको छ महाभारत रेन्ज है र दिस इज यो रिजनमा पनि फिजिकल डाइभर्सिटीहरू देखिन्छ र जियोग्राफिकल स्ट्रक्चर चाहिँ अफ लोवर बेल्ट चाहिँ सिमिलर छ टु द्याट अफ तराई एन्ड द अप्पर पार्ट रिजेम्बल्स द माउन्टेनस रिजन अब अर्को कुरा गरौँ बायोलोजिकल एस्पेक्टको कुरा गरौँ बायोलोजिकल एक्सपेक्ट द डेन्स एन्ड थिन फरेस्ट अफ दिस रिजन कन्टेन्ट जस्तै कि साल सिसोहरू रहन्छ कटुस होइन पाइन छ रेन सल्लाह रेनिय सल्लाह भन्ने हुन्छ यिनीहरू चाहिँ यहाँ यो ठाउँमा पाइने प्रमुख के हो रुखहरू होइन थिन फरेस्टमा पाइने र डेन्स फरेस्टमा पाइने खालका रुखहरू हो भने कुनै हर्बल्स प्लान्ट्सहरू जस्तै चाहिँ अमलाहरू छ हर्रो बर्रो असुरो एसेक्ट्राहरू चाहिँ फाउन्ड हुन्छ है कमन हर्सको रूपमा र त्यसै गरी गुराँसहरू पाइन्छ होइन त्यसै गरी सिसो खयर पनि पाइन्छ सँगसँगै हायर पार्टमा भेटिन्छ यो चाहिँ सबै अलिकति हायर रिजनतिर भेटिन्छ र यहाँ चाहिँ मेन पिपुलहरूले चाहिँ एग्रिकल्चरल प्लान्ट्सहरू नै धेरैवटा भेराइटीको कल्टिभेट गर्नुहुन्छ भने सम अफ देम भनेको जस्तै कि चामल मकै धान भनौँ न धान चामल मकै मिलेटहरू सोयाबिन्सहरू वेल सिड्स सोयाबिनको लागि र सुगर क्यानहरू होइन उखुहरू त्यसै गरी फ्रुट्सको लागि चाहिँ ओरेन्ज ज्याक फ्रुट्स र पोमोग्रानेट्स अनारहरू चाहिँ पाइने रहेछ यो ठाउँमा र दिस रिजन इज सुइटेबल फर हर्टिकल्चरको लागि र लिभर स्टक फार्मिङ चाहिँ एकदमै सुइटेबल छ यो ठाउँमा र वाइल्ड एनिमल जस्तै कि टाइगर्सहरू लियोपर्ड्सहरू र ज्याकल्स वाइल्ड बफेलो यिनीहरू सबै वाइल्ड एनिमल्स हो भने डोमेस्टिक एनिमलमा चाहिँ गाई भैँसी गोठहरू चाहिँ पाइन्छ यो ठाउँमा त्यसै गरी चराहरूको कुरा गर्नुपर्दाखेरि किङफिसेस कालिजहरू डोप्स होइन रुक्स क्रोज कौवाहरू यिनीहरू भेटिन्छ भने द रिभर रुटल्स लेक्स एन्ड द पोन्ड्स हेभ डिफ्रेन्ट स्पेसिस अफ फिस माछाको पनि के छ धेरै जात र प्रजातिको चाहिँ भेटिन्छ अर्को भनेको चाहिँ यसको सोसियो इकोनोमिक कस्तो रहेको छ सोसियो इकोनोमिक एक्सपेक्ट सोसियो इकोनोमिक एक्सपेक्टको कुरा गर्नुपर्दाखेरि त जति पनि क्लाइमेट छ नि यो रिजनको चाहिँ मोडरेट रहेको छ त्यो भएर चाहिँ पिपुल वेयर ड्रेसेस अकर्डिङ टु द वेदर र नेपाली इज द नेसनल ल्याङ्ग्वेज हाउएभर डिफ्रेन्ट एथनिक ग्रुप हेभ देयर ओन नेटिभ मदर टङ ल्याङ्ग्वेज जस्तै कि तामाङ शेर्पा नेवारको होइन त्यसै गरी पिपल अफ डिफ्रेन्ट रेसेस लिभ इन दिस रिजन यो रिजनमा चाहिँ धेरै जातिको मान्छेहरू बस्नुहुन्छ र सम अफ देम आर जस्तै कि ब्राह्मण क्षेत्री राई लिम्बू मगर
तामाङ, नेवार, गुरुङ, थकालीहरू सबै लगभग अलमोस्ट नै भेटिन्छ है। र मेन अकुपेसन भनेको चाहिँ इन्क्लुड्स एग्रिकल्चर र हर्टिकल्चर र अफिस एन्ड इन्डस्ट्रियल्स एन्ड अफिसियल जब्स इन द टाउन एरियाज। र इन द स्मल भ्याली एन्ड न्यारो प्लेन्स पिपुल्स कल्टिभेट राइस, धानहरू चामल रोप्नुहुन्छ, धानहरू रोप्नुहुन्छ। र पिपुल्स डिपेन्ड अपन द एग्रिकल्चर फर द लेबर्स। पिपुल बिल्ड्स हाउसेस विथ आयरन, ब्रिक्स, कङ्क्रिट एन्ड सिमेन्ट्स इन द टाउन एन्ड विथ द thatched roofs of roof in village area. People celebrates different festivals जस्तो कि दसैँ तिहार होइन, माघे सङ्क्रान्ति, शिवरात्रिहरू मान्नुहुन्छ भने यो रिजनमा चाहिँ पिपुल धेरै जात जाति र धर्मका मान्छेहरू हुनुहुन्छ। हिन्दुजम, मुस्लिम, बुद्धिस्ट सबै भेटिन्छ। र पशुपतिनाथ, मनोकामना, स्वयम्भनाथ, बुढानीलकण्ठ, दक्षिणकाली, पलाञ्चोक भगवती, रुरा छेत्री, रिद्धि, हलेसी, पाथिभरा, स्वर्गदारी, दोलखा, भीमसेन भनेको चाहिँ सम मेन रिलिजन साइट्सहरू हो। र काठमाडौँ र पोखरा भ्यालीमा चाहिँ डेन्स पपुलेसन भेटिन्छ। र सम अफ द मेजर टाउन्स इन द रिजन्स आर चैनपुर, भोजपुर होइन, ओखलढुङ्गा, दोलखा, बनेपा। र काठमाडौँ द क्यापिटल सिटी अफ नेपाल पनि यही नै लाई गर्ने हो। र according to the census 2068 BS 43.7% of total population live in this region। यो ठाउँमा बस्ने टोटल पिपलहरू है। ओके, अब तराई रिजनको कुरा गरौँ नि त। यो एकदम सजिलो च्याप्टर रहेको छ है। हामीले धेरै सानो बेलादेखि पढ्दै आएको कुराहरू नै हामी डिस्कस गर्दैछौँ। एकदम सजिलो छ। र तराई रिजन जो चाहिँ कहाँनिर लाई गर्छ, साउदर्न पार्ट अफ द नेपाल इन द डाउन टाउन विथ द फर्टाइल ल्यान्ड। फर्टाइल ल्यान्ड यो ठाउँमा राम्रो फर्टाइल ल्यान्ड रहेको छ। यो ठाउँको फर्टिलिटी एकदम राम्रो छ। र त्यसै गरी यसमा चाहिँ लगभग 60 to 610 मिटर छ। 60 मिटर सी लेभलबाट चाहिँ 60 मिटरदेखि 610 मिटरसम्मको चाहिँ एरिया लाई गरेको छ है, सी लेभलबाट कुरा गर्नु पर्दाखेरि। र तराई रिजन भनेको 23% अफ टोटल ल्यान्ड कभर गर्छ यो ठाउँले। त्यसै गरी अर्को फिजिकल एक्सपेक्ट हो, हामी यसमा यो ठाउँको कुरा गरौँ। अब फिजिकल एक्सपेक्टको कुरा त अब धेरैजनालाई थाहा छ होला, त्यही पनि अब कसैलाई थाहा नहुनु पनि सक्छ होइन। फिजिकल एक्सपेक्टको कुरा गर्नु पर्दाखेरि डिराइभ फ्रम पर्सियन टर्म्स, तराई मिन्स ड्याम। तराई भनेको ड्याम हो होइन। र एप्रोप्रिएटली डिस्क्राइब द रिजन विथ द ह्युमिड एन्ड हट क्लाइमेट। यसले चाहिँ के रिफर गर्छ भन्दाखेरि फ्ल्याट साउदर्न रिजन हो नेपालको भनेर देखाउँछ। र यहाँ चाहिँ 20 देखि 30 किलोमिटर वाइड ब्रोड बेल्टको चाहिँ फ्ल्याट अथवा फर्टाइल ल्यान्डहरू हुन्छ। र टु द साउथ आर द इन्डियन स्टेट्स अफ उत्तर प्रदेश, बिहार एन्ड वेस्ट बङ्गाल भने and to the north of in the Sivalka-Churia range. The people and the culture mostly resembles to the northern India. In the past, Tarai was densely forest and only lightly populated. अहिले चाहिँ तराईलाई 3टा भागमा डिभाइड गरिएको छ होइन। र इनर तराई, भावर तराई र मेन तराई भनेर र ग्यानेटिक प्लेन्स गोज फार इन्टु द इन्डिया एन्ड इन्ट एट द चुरे हिल्स where it goes is up to the thousands meters immediately. र यसमा चाहिँ it is never more than 40 किलोमिटर वाइड. This part can be called outer मधेस अथवा तराई भनेर भनिन्छ। र तराईमा चाहिँ के इन्क्लुड हुन्छ भन्दाखेरि एउटा भ्यालिज इन्क्लुड हुन्छ जसलाई दुन भनिन्छ, सच एज द सुर्खेत भ्याली छ, दाङ भ्याली छ होइन। त्यसै गरी देउखरी छ वेस्टर्न नेपालमा, र राप्ती भ्याली छ चितवनमा इन सेन्ट्रल नेपाल, र विच इज कल्ड इनर मधेस, यसलाई इनर मधेस भनिन्छ। र अल्दो द सुर्खेत भ्याली लाइज नर्दर्न अफ द महाभारत लेक्स लिजर हिमालयन, द अदर भ्याली लाइज बिट्विन द महाभारत एन्ड शिवालिक हिल्स है। र तराई रिजनमा 20वटा जिल्ला पर्दछ है, जस्तै कि झापा, धनुषा, नवलपरासी, दाङ, कैलाली यस्तो धेरै छ। र मेन रिभर्स फ्लोइङ फ्रम नर्दर्न टु साउथ पनि सबै के हुन्छ तराईमा नपुग्दा सुख भएन है। र तराई रिजन इज द हेबिटेट अफ द ट्रपिकल एन्ड सब ट्रपिकल प्लान्ट्स। बायोलोजिकल एक्सपेक्टको कुरा गरौँ। बायोलोजिकल एक्सपेक्ट द डेन्स फरेस्ट जस्तै कि सिसो, कटुस, साल, चिलाउने, खयर, पिपल यो सबै के हो भन्दाखेरि यहाँ चाहिँ पाइने डेन्स फरेस्टमा पाइने चाहिँ के हो त्यो रुखहरू हो। र त्यसै गरी चारकोसे झाडी एन एरिया अफ डेन्स फरेस्ट एप्रोक्सिमेटली 12 किलोमिटर्स वाइड इन द मेजर बायोलोजिकल एट्र्याक्सन। र वाइल्ड एनिमल्स यसमा पाइने भनेको जस्तै कि बाघ, भालु होइन, हात्तीहरू होइन, वान हर्न राइनोसरसहरू पाइन्छ। र कमन काइट, किङ भल्चर्स, पिकअपहरू होइन, कुक्कु, डोब्स, गाइन्ड पाइप, हर्नबिल्स, हक, क्रेन
यो सबै चाहिँ यस्तो खालको बर्ड्सहरू पनि यहाँ पाइन्छ र म्याक्सिमम् प्रोडक्सन हुन्छ यहाँ, जस्तै कि चामलको, मकैको होइन, गहुँको, टोब्याकोहरूको, त्यसै गरी सुगर क्यान, उखुको, ओइल सिड्सहरू, जुटहरू होइन, पल्स, यो सबै यहाँनिर के हुन्छ म्याक्सिमम् प्रोडक्सन हुने क्रप्स हो। त्यसै गरी हर्रो, पिपल, सेर्पिन्तन होइन, गुजबेरी होइन, त्यसै गरी यस्तो चाहिँ हर्बल प्लान्ट्सहरू यहाँ पाइन्छ। त्यसै गरी राज बिराक्ष्यहरू भनिन्छ। त्यसै गरी द तराई रिजन इज द ब्रेकफास्ट अफ द कन्ट्री, इट सप्लाइज द म्याक्सिमम् फुड निड अफ द कन्ट्री र द रिभर। अब यो तराई रिजनमा नै हो क्या खेतीयोग्य ठाउँ धेरै भएको होइन, सबै चिज चाहिँ हाम्रो देशको एउटा अन्नदाता भन्दा पनि फरक परेन तराई रिजनलाई, तराई भेगलाई है। र तराई रिजनमा चाहिँ सबै जति पनि प्रोडक्सन, जति पनि अब एक्सपोर्ट गर्ने एग्रिकल्चरल प्रोडक्टदेखि लिएर जति पनि एक्सपोर्ट हुन्छ धेरैभन्दा धेरै चाहिँ तराई भेगबाटै हुन्छ होइन। अब यो तराईमा सजिलो छ विकास गर्नदेखि लिएर सबै कुरा। त्यही चिज पहाडमा, हिमालमा गाह्रो छ। पहाडमा पनि अझ कति ठाउँमा चाहिँ सम्भव छ, धेरै एकदमै इम्पोसिबल ठाउँहरू पनि छ पहाडमा पनि होइन, हामी त पहाड। त्यसै गरी अरू धेरै राम्रो पक्ष छ तराईको होइन, एकदम खेतीयोग्य जमिन हुन्छ, फेसिलिटी धेरै राम्रो छ, बायोलोजिकल्ली पनि एकदम ठिक छ। अलिकति बढी चाहिँ गर्मी हुन्छ होइन, त्यो वर्ष अलिकति गाह्रो हुनसक्छ हिमाल पहाडतिर बस्ने मान्छेलाई चाहिँ 1-2 वर्ष एडप्ट हुनको लागि चाहिँ एकदम गाह्रो हुन्छ एक्सट्रिम हट टेम्परेचरले गर्दा है। र अर्को भनेको चाहिँ सोसियो इकोनोमिक एक्सपेक्ट, द तराई रिजन हेज वार्म क्लाइमेट होइन। त्यसै गरी मान्छेहरूले चाहिँ एकदमै पातलो कपडाहरू लगाउनु पर्छ, जस्तै कि धोती लगाउनु पऱ्यो, फरियाहरू लगाउनु पऱ्यो, कछाड भन्छौँ होइन, कछाड लगाउने पनि परम्परा हुन्छ, धोतीहरू यस्तो पातलो लुगाहरू लगाउनु पर्छ। र मेजोरिटी यहाँको मानिसको बाहुल्यता चाहिँ जस्तै कि थारू भाषा, मैथिली भाषा, भोजपुरी भाषा होइन, ऐदी भाषा, भोजपुरी भाषाहरू चाहिँ लोकल ल्याङ्ग्वेज हुन् भने यसमा चाहिँ मेजर रिलिजन भनेको चाहिँ हिन्दुजम, इस्लाम र बुद्धिज्म नै पर्दछन्। र यहाँ चाहिँ धेरैवटा फेस्टिभलहरू मनाइन्छ, दसैँ तिहार, होली, पूर्णिमा, ईदहरू, छठहरू सबै मनाइन्छ होइन। त्यसै गरी राजवंशी, थारू, राजपथ होइन, त्यसै गरी सत्तर मुस्लिमहरू होइन, धनुषवारहरू यस्तो खालको पपुलेसन जस्तै कि छ होइन। त्यसै गरी धिमाल, माझी होइन, यिनीहरू के हुन्छ सबै एब्रोग्रेन्स इन्डिजिनियस पिपुल्सहरू हुन् है। र एट द प्रेजेन्ट अहिलेको कुरा गर्नु पर्दाखेरि चाहिँ तराई रिजन चाहिँ एउटा चाहिँ रिजन अफ डाइभर्सिटी भइसक्यो। किन भन्दाखेरि दिस रिजनको आफ्नै एउटा स्पेसलिटी छ लाइफस्टाइलको। यसमा चाहिँ घरहरू चाहिँ इटाले, टाइल्सहरूले बनाइन्छ होइन, वेयर स्टेक इज युज टु कभर द रुफ। र जनकपुर धाम, लुम्बिनी जस्तो यस्तो पवित्र ठाउँ पनि तराईमा रहेको छ है, जहाँ हाम्रो देशमा जानकी माता जन्मिनु भएको थियो, भगवान गौतम बुद्ध जन्मिनु भएको थियो। यो सबै ठाउँ पनि कहाँ हो, यतैपट्टि पर्दछ। र पिपुल इन दिस रिजन्स आर मोस्टली इन्डो आर्यन स्पिकिङ। र किङडम अफ बुद्ध अराउन्ड 500 BC, त्यसै गरी त्रिहोत, सेन एन्ड अदर किङडम्स वर द पार्ट अफ द मधेस। द मेन रिलिजन अफ तराई इज हिन्दुजम, although the majority of Nepalese small Muslims and minority lives in Tarai. र एज द रिजन इज फर्टाइल होइन, एकदमै फर्टाइल भएको भएर चाहिँ पिपुल चाहिँ मेनली इन्गेज छन् एग्रिकल्चर र फिसिङमा, सँगसँगै एग्रोवेस्ट इन्डस्ट्रिजहरूमा है। र सम अफ देम आर इन्गेज इन द अफिसियल जब्स एभाइलेबल इन द सिटी एरियाज लाइक वीरगन्ज, सिद्धार्थनगर, नेपालगञ्ज, विराटनगर, राजविराट, जनकपुर धाम, धनगढी एन्ड महेन्द्रनगर। र इम्प्लोइमेन्ट अपर्च्युनिटी चाहिँ एकदमै हाई छ यो रिजनमा है। एबोरिजिन्स भने बुझ्नुहुन्छ, इन्डिजिनियस पिपुलहरूलाई चाहिँ एबोरिजिन्स भन्छ है। अघि मैले भनेँ त्यही भएर यसको एन्सर भनिदिइहालेको। त्यसै गरी अब अलिकति हामी डिस्कस गरौँ थोरै इफेक्ट्स अफ इकोसिस्टम्स एन्ड देयर इफेक्ट्स इन इन्भाइरोमेन्ट, कस्तो कस्तो प्रभावहरू चाहिँ परेको छ डिफ्रेन्ट रिजन अनुसार है। र यो कुरा चाहिँ हामी सर हेरिहालौँ। इफेक्ट्स of ecosystem and their effects in environment, कस्तो असर छ इकोसिस्टममा होइन, त्यसको इन्भाइरोमेन्टहरूमा कस्तो असर छ भन्ने कुरा हेरौँ। 3टा इकोलोजिकलको बारेमा हामीले कुरा गरिहाल्यौँ होइन। र अब यसले के गर्न मद्दत गर्छ हामीलाई भन्दाखेरि डाइभर्सिटीको बारेमा चाहिँ, बायोडाइभर्सिटीको बारेमा हामीलाई ज्ञान हुन्छ।
त्यसै गरी मोडर्नाइजेसन प्रोसेसले चाहिँ अब यसको फिजिकल एस्पेक्टमा त्यो पार्टिकुलर रिजनले कसरी असर पराउने, फिजिकल एस्पेक्टले होइन, बायोलोजिकल सोसियल कल्चर एस्पेक्टले अब कसरी त्यसलाई हामी चाहिँ मोडर्नाइजेसन प्रोसेसबाट चाहिँ अब हामीले कसरी टेक्निकल्ली त्यो ठाउँबाट हामी होइन फाइदा लिन सक्छौँ, काम गर्न सक्छौँ भन्नेको अब हामीलाई के दिन्छ, हामीलाई आइडिया दिन्छ। र इकोसिस्टमको असर र तिनीहरूको इन्भाइरोमेन्टमा इफेक्ट कस्तो छ भन्ने कुरा हेरौँ है। फर्स्टमा चाहिँ माउन्टेन इकोसिस्टमबाट सुरु गरौँ। माउन्टेन इकोसिस्टम, माउन्टेन इकोसिस्टममा के हुन्छ भन्दाखेरि नि प्रेसर छ नि पपुलेसनको, त्यो चाहिँ एकदमै लो छ पपुलेसन रिजन इन कम्पेरिजन टु हिल एन्ड तराई रिजन। त्यो भएर चाहिँ डेभलपमेन्ट प्रोसेस एकदमै स्लो छ। र जियोग्राफिकल कन्स्ट्रेन्ट अफ यो रिजनमा के छ भन्दाखेरि एउटा मेजर अब्स्ट्याकल्स पनि बनेको छ द्याट डेभलपमेन्ट एक्टिभिटिज इजिली हुन सकेको छैन। त्यसरी ल्याक अफ ट्रान्सपोर्टेसन र कम्युनिकेसन ह्याभ बिकम द अब्स्ट्याकल्स फर द इस्टाब्लिसमेन्ट अफ लार्ज इन्डस्ट्री। र त्यसै गरी यसमा क्रिएटेड भएको छ जस्तै कि इम्प्लोइमेन्ट अपर्च्युनिटी ठुलो समस्या छ र इम्प्लोइमेन्ट अपर्च्युनिटी एकदम लिमिटेड छ। र एभाइलेबल अपर्च्युनिटी भनेको चाहिँ सबै प्राय आर्गो बेस्ड छ र इन्डस्ट्रियल बेस्ड भन्दा, र ह्युमन एक्टिभिटिजमा कम्पेरिटिभली अलिकति कम हुन्छ होइन, इम्प्याक्ट अलिकति के हुन्छ, कम हुन्छ अरू रिजनमा भन्दा। र जस्तै कि अब माउन्टेनियस इकोसिस्टममा कस्तो खालको असर परेको छ भन्दाखेरि फरेस्ट र प्रोटेक्सनको कुरा गर्नुपर्दाखेरि लो प्रेसर अफ पपुलेसन हुनाले चाहिँ यो ठाउँमा चाहिँ पपुलेसनको इन्भाइरोमेन्ट चाहिँ अलिकति डिपेन्ड हुने भएको भएर चाहिँ फरेस्ट इज युज टु एज द सोर्स अफ फ्युल हो यहाँ होइन, जसले चाहिँ डिग्रेड गरेको छ नेचुरल स्टेट अफ फरेस्ट भने पिपल हेभ बिगन टु कल्टिभेट इभन इन द स्लोप ल्यान्ड। र इट अल्टिमेटली मेक्स द सोयल लुज एन्ड हेल्प्स यर द रेट अफ सोयल इरोजन इज इन्क्रिजिङ। टु मिनिमाइज दिस इफेक्ट्स एफोरेस्टेसन इज नेसेसरी बिसाइड्स युज अफ कम्पोस्ट, मल्टिक्रप सिस्टम्स, वाटर सिड म्यानेजमेन्ट एन्ड कन्जर्भेसन प्रोग्राम क्यान बी प्रमोटेड फर द प्रिजर्भेसन है। त्यसै गरी लिभ स्टकिङ फार्मिङको कुरा आउँछ जस्तै कि होइन फार्मिङ र एनिमल हस्बेन्ड्री नै हो यहाँको मेन अकुपेसन होइन। त्यसरी हर्ब्सहरूको कुरा आउँछ, अरू प्रडक्ट्सहरूको कलेक्सनको कुरा आउँछ इन्कम जेनेरेसनको लागि, जस्तै कि यार्सा गुम्बाहरूको हामीले सुनेका छौँ नि होइन, होइन मैले अगाडिको भिडियो पनि कुरा गरिसकेँ है। जस्तै कि इक्जाम्पलको लागि होल ट्री इज डिस्ट्रोयड इभन इफ दे निड जस्ट अ रुफको कुराहरू आउँछ, यस्तो कुराहरू पनि यस्तो समस्या छ यो ठाउँमा है। इट हेज बिकम अ मेजर रिजन फर द डिस्ट्रक्सन अफ फरेस्ट। डिस्ट्रक्सन अफ रिजनको लागि चाहिँ फरेस्टको लागि चाहिँ मेन रिजनै हो यो ठाउँमा। त्यसै गरी ओभरग्रेजिङहरू समस्या छ यहाँ। त्यसै गरी युज अफ ल्यान्ड एन्ड इट्स कन्जर्भेसनको कुरा गर्नुपर्दाखेरि चाहिँ द प्रोडक्सन अफ द ल्यान्ड अफ दिस रिजन इज एकदमै कम छ र प्रोडक्सन नेग्लिजिबल छ कम्पेरिजनमा होइन। त्यसै गरी मान्छेहरूको इफोर्ट पनि कम छ र एग्रिकल्चर पपुलेसन चाहिँ सफिसियन्ट छैन र अथवा यो फ्यु मन्थलाई मात्रै पुग्छ। र अर्को कुरा गर्नुपर्दाखेरि पिपल एप्लाई द ट्रेडिसनल प्याटर्न अफ एग्रिकल्चर यो ठाउँमा है। अर्को भनेको चाहिँ पोल्युसन रिजल्ट्स बाई माउन्टेनर्स। अब जस्तै कि यो ठाउँमा हिमाल चढ्न जाने मान्छेहरूले चाहिँ द माउन्टेन रिजन इज द मेजर एट्र्याक्सन फर द फरेनर एज वेल एज नेटिभ फरेस्ट फर एक्सपान्डिङ एन्ड ट्रेकिङ एक्सपिडिसन एन्ड ट्रेकिङ। उहाँहरू चाहिँ अब जस्तै कि माउन्टेन चढ्न आउने मान्छेहरूले चाहिँ जस्तै कि बोटल्सहरू, क्यानहरू, अक्सिजन जारहरू, प्लास्टिकहरू फालिदिनुहुन्छ क्या, र प्रपर म्यानेजमेन्ट छैन गार्बेजको यो ठाउँमा है। त्यसै गरी मिटिगेटिङ मेजरको कुरा गर्नु पर्दाखेरि चाहिँ द फलोइङ मेजर्स आर द बेनिफिसियल टु स्टप द एडभर्स इफेक्ट अफ ह्युमन एक्टिभिटिज। जस्तै कि कल्टिभेसन अफ क्रप्स अन मार्जिनल ल्यान्ड सुड बी कन्ट्रोल्ड सो द्याट द सोइल इरोजन चाहिँ कन्ट्रोल गर्न सकियोस् है। त्यसै गरी टेरेस सिस्टम पनि युज गर्न सकिन्छ यसमा। एनिमल्सहरूलाई चाहिँ चर्न दिनु भएन इन्डिस्क्रिमिनेटली। र त्यसै गरी the types of crops should be altered so the production of the land can be preserved है। ओके, फरेस्ट फायर सुड बी स्टप्ड। अब जङ्गलहरू आग लाग्ने गर्नु पनि रोक्नु पऱ्यो। र द युज अफ कम्पोस्ट म्यानर सुड बी प्रमोटेड। कम्पोस्ट म्यानरलाई नै प्रमोट गर्दै लानु पऱ्यो होइन त। अर्को कुरा गरौँ इफेक्ट अन द हिल इकोसिस्टम। हिल इकोसिस्टममा चाहिँ कस्तो प्रभाव परिरहेको छ। हिल इकोसिस्टम इकोसिस्टमको कुरा गर्नु पर्दाखेरि चाहिँ मेनली डेभलपमेन्ट एक्टिभिटिज इन द हिली रिजन्स देन इन द माउन्टेन रिजन। माउन्टेन रिजन भन्दा चाहिँ धेरै नै छ यहाँ विकासको कामहरू है। र टाउन एरियाहरू चाहिँ एकदमै एफेक्ट भएको छ मोडर्नाइजेसनले भिलेज एरिया भन्दा पनि होइन। र हिली रिजनमा क्यारी हुने कस्तो डिफ्रेन्ट अकुपेसनहरू छ, जस्तै कि एग्रिकल्चर हुन्छ, हर्टिकल्चर हुन्छ, एनिमल हस्बेन्ड्रीहरू हुन्छ, ट्रेडहरू हुन्छ, डिफ्रेन्ट खालको काम हुन्छ। र अल्दो द इन्डस्ट्रियल अकुपेसन आर द सेन्टर अफ द एट्र्याक्सन अफ द पिपुल। र धेरै मान्छेहरू चाहिँ जस्तै कि
फार्मिङमा होइन एनिमल हस्बेन्ड्रीहरूमा चाहिँ यस्तो खालको बेस्ट अक्सिजनमा चाहिँ उहाँहरू धेरै एट्र्याक्ट हुनुहुन्छ र यसमा चाहिँ ट्रान्सपोर्टेसन कम्युनिकेसन एजुकेसन र हेल्थको फेसिलिटीहरू छ सबै ठाउँमा चाहिँ कम्प्लिटली पुर्याउन नसके पनि केही हदसम्म चाहिँ पुगेको छ है र अर्को कुरा भनेको दे रिजल्ट्स द एडभर्स इफेक्ट्स अन द इकोसिस्टम सम मेजर इफेक्ट्स ब्रड बाई द डेभलपमेन्ट एक्टिभिटिज एन्ड मोडर्नाइजेसन अन हिल इकोसिस्टम आर डिस्क्राइब ल अब हामी चाहिँ केही विकासका कामहरूले अथवा मोडर्नाइजेसनले चाहिँ हिल इकोसिस्टममा चाहिँ कसरी असर पारिरहेको छ त्यसको बारेमा हामी डिस्कस गर्नेछौँ है त एउटा भनेको फर्स्टमा चाहिँ युज अफ फरेस्ट एन्ड इट्स प्रोटेक्सन युज अफ फरेस्ट एन्ड यसको प्रोटेक्सनको कुरा आउँछ अब इम्प्याक्ट अफ ल ठिकै छ नि त अब हामीले धेरै पढ्यौँ यो भिडियोमा है यति धेरै पनि नपढौँ गाह्रो हुन्छ अर्को अलिकति थोरै कुराहरू चाहिँ हामी नेक्स्ट भिडियोमा डिस्कस गरौँला हिल इकोसिस्टमको बारेमा यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु बाइ गाइस सी यु इन नेक्स्ट भिडियो